Hello guys, how are you? Are you cool? Okay, I'm cool today and I have brought some multiple choice question on the project management and it will help you to secure more marks in your pre-board examination and board examination. So now let's start. The first question we have, which of the following is not considered to be a characteristics of a project? अब यो त हामीलाई सबैलाई थाहा होला हैन के छ भने यसमध्ये कुन चाहिँ हाम्रो प्रोजेक्टको क्यारेक्टरिस्टिक भित्र पर्दैन सो यो त धेरै पल्ट एक्जाममा आइसकेको होला हेर्नुस् सो फर्स्ट अफ अल हामीलाई के भन्छ भने एन इस्टाब्लिश्ड पहिलो भन्छ एन इस्टाब्लिश्ड अब्जेक्टिभ अर्को अ क्लियर बिगिनिङ एन्ड एन्ड अर्को हाम्रो कम्प्लेक्स टास्क र अर्को ओन्ली फर इन्टरनल युज अब हेर्नुस् यसमा तपाईलाई के थाहा छ भने प्रोजेक्ट इज अलवेज स्टार्टेड विथ सम वेल डिफाइन्ड अब्जेक्टिभ हरेक प्रोजेक्टमा हाम्रो के हुन्छ भने कुनै आउटकम हामीले चाहिँ एचिभ गर्नुपर्ने हुन्छ सो यो त हाम्रो प्रोजेक्टकै क्यारेक्टरिस्टिक भित्र पर्छ हैन त र अर्को हाम्रो के छ भने अ क्लियर बिगिनिङ एन्ड एन्ड अफ कोर्स वी नो दैट अ प्रोजेक्ट इज हैन अ टेम्पररी एन्डेभर सो इट हैज अ सर्टेन बिगिनिङ एन्ड एन्डिङ सो यो पनि हाम्रो प्रोजेक्टकै क्यारेक्टरिस्टिक भित्र पर्छ complex tasks. Okay, so a project is a new set of activities and that's why it is a complex. Only for internal use. No. हैन हाम्रो प्रोजेक्ट इन्टरनल युजको लागि मात्र गरिदैन यो चाहिँ हाम्रो एक्सटर्नल वर्कको लागि पनि हामी गर्छौं त्यसै कारणले गर्दा ल भन्नुस् यसको आन्सर पक्का पनि के होला ओके सो तपाई भनिदिन सक्नुहुन्छ यसको आन्सर हामी जानु छ भने यसमा म क्लिक गर्दैछु हेर्नुस् र आन्सरले के भन्दियो भन्नुस् त ओन्ली फर इन्टरनल युज सो दिस इज नट आवर क्यारेक्टरिस्टिक्स एन्ड नाउ लेट्स मुभ टुवर्ड द नेक्स्ट क्वेशन्स नम्बर 2 all of the following are factors in the assessment of a project risk भनेको मतलब के छ भने in every project there is a हैन risk the risk is an integral part of the project हरेक प्रोजेक्टमा रिस्क के हुन्छ भने हाम्रो प्रोजेक्ट हैन राइट टाइममा कम्प्लिट नहुन सक्छ लिमिटेड बजेटमा हैन डिफाइन्ड बजेटमा कम्प्लिट नहुन सक्छ क्वालिटी मिसम्याच हुन सक्छ सो वी नो दैट एन्ड दैट्स व्हाई देयर इज अ रिस्क इन द बजेट अब यहाँ के भन्छ भने हेर्नुस् all of the हैन जस्ट 1 मिनेट हामीले के भन्छ भने हेर्नुस् all of the हैन फलोइङ यहाँ भन्छ हामीलाई all of the following are factors in the assessment हैन of a project risk सो अब हामीले यसको बारेमा अलिकति हामी हेरिहालौं सबभन्दा पहिले हामीले के भन्छ भने तपाईले यसमा ध्यान दिनुपर्छ एक्सेप्टमा हामीले ध्यान दिनुपर्छ मतलब what हैन which factors are considered in the assessment of risk जब हामीले प्रोजेक्ट रिस्क हामीले एसेसमेन्ट गर्न चाहन्छौं हैन आइडेन्टिफाई क्याल्कुलेट गर्न चाहन्छौं भने कुन फ्याक्टर्स हामी कन्सिडर गरिदैन एक्सेप्ट भनेको हुनाले कुन फ्याक्टर हामी चाहिँ कन्सिडर गर्दैनौं त्यसको लागि के छ भने फर्स्ट रिस्क इभेन्ट अर्को के छ भन्नुस् त रिस्क प्रोबेबिलिटी अर्को के छ भने अमाउन्ट एट स्टेक र अर्को छ इन्स्योरेन्स प्रिमियम सो एउटा कुरा तपाईले के बुझ्नु पर्छ भने ओके सो रिस्क इभेन्ट त हामीले कन्सिडर गर्नु पर्दो रहेछ किन भन्नुस् त रिस्क इभेन्ट भनेको मतलब हैन सो which हैन इट मीन्स दैट यो हाम्रो जुन इभेन्ट छ त्यसमा हाम्रो डिग्री अफ रिस्क हाम्रो कति छ त्यो त हामीले गर्छौं रिस्क प्रोबेबिलिटी सो व्हाट इज द चान्स दैट पर्टिकुलर रिस्क विल ह्यापन त्यो पनि हामी कन्सिडर गर्छौं अनि अमाउन्ट एट स्टेक र कति हाम्रो लस हुन सक्छ हाउ मच कस्ट विल बी सैक्रिफाइस्ड हाउ मच कस्ट वी विल सफर एज अ लस सो यो त हुन्छ तर हामीले कुन फ्याक्टर हामी कन्सिडर गर्दैनौं भने इन्स्योरेन्स प्रिमियम इज अ वे अफ ट्रान्सफरिङ हैन प्रोजेक्ट रिस्क टु द इन्स्योरेन्स कम्पनी यदि हामीले इन्स्योरेन्स हामी गराउँछ भने इन्स्योरेन्स गराउनुको मतलब जुन हाम्रो प्रोजेक्टमा रिस्क हुँदै रहेछ त्यसलाई हामी के गर्दिन्छौं भने इन्स्योरेन्स कम्पनीमा ट्रान्सफर गर्दिन्छौं एन्ड फर दैट वी हैव टु पे द सर्टेन अमाउन्ट अफ प्रिमियम र हामीले के सर्टेन अमाउन्ट अफ प्रिमियम पे गर्नुपर्छ हैन एनुअल बेसिसमा पे गर्नुपर्छ एन्ड दैट इज फिक्स्ड
So this insurance premium will not be considered, and it is not a factor in the assessment of what, in the project risk. अब हेर्नुस्, त्यसैले हामी यसको आन्सरमा हामीले के भनिदिन सक्छौं भने म तपाईलाई भनिदिन चाहन्छु, यसको आन्सरमा हामी क्लिक गरौं र हेर्नुस्, इन्स्योरेन्स प्रिमियम इज आवर आन्सर. बुझ्नुभयो त? ओके. सो नाउ नेक्स्ट प्रब्लम. All of the following are always input to the risk management process except. So अब के भन्छ भने हैन, so what are which will generate risk, हैन, कुन यस्तो इनपुट हो जसले गर्दा हाम्रो के हुन्छ भने हैन, जसले गर्दा हामी रिस्क म्यानेजमेन्ट प्रोसेसमा हामीले कुन हामीले इनपुटको रूपमा काम गर्छौं. पछि हामीले प्रोसेसिङ गरौँला, पछि हाम्रो रिस्क मिनिमाइज होला एज एन आउटपुट. तर हामी रिस्क म्यानेजमेन्ट गर्नु छ भने which हैन फ्याक्टर्स विल बी युज्ड एज इनपुट. सो हामीले इनपुटमा कुन फ्याक्टर्सहरु हामीले कन्सिडर गर्छौं र लास्टमा भनिदिएको छ एक्सेप्ट. त्यो एक्सेप्ट भनिदिनुको मतलब के भयो भने, एक्सेप्ट भनिदिनुको मतलब हामीले त्यो इनपुट भन्नु छ which is not considered for the risk management process. रिस्क म्यानेजमेन्ट प्रोसेसको लागि हामीले कुन फ्याक्टर हैन, कुन इनपुट हामीले कन्सिडर गर्दैनौं. ल पहिला भनेछ हिस्टोरिकल इन्फर्मेसन. हिस्टोरिकल इन्फर्मेसन भनेको मतलब के भयो भने द पास्ट ब्याकग्राउन्ड, द ब्याकग्राउन्ड अफ द प्रोजेक्ट हैन. सो जुन प्रोजेक्ट अहिले हामी गर्दैछौं त्यस्तै सिमिलर टाइपको हैन कुनै प्रोजेक्ट पास्टमा गरेको होला हैन. सो हामीले हिस्टोरिकल इन्फर्मेसन हामीले हैन यदि हामी लिन्छौं भने अफ कोर्स इट विल हेल्प अस टु म्यानेज द रिस्क हैन. हिस्टोरिकल इन्फर्मेसन बिना हामी के गर्न सक्दैनौं भने रिस्कलाई हामीले प्रोपरली म्यानेज हामी गर्न सक्दैनौं. एन्ड लेसन लर्न. ल भन्नुस् तपाईहरु, लेसन लर्न भनेको के हो? के यो हाम्रो इनपुटको रूपमा आउँछ रिस्क म्यानेजमेन्ट? अफ कोर्स, because every time we have to learn something new from each project. हरेक प्रोजेक्टमा के हुँदै रहेछ भने there are some new challenges which we will have to face. Okay, and then from every project we have to learn some lesson. र त्यो लेसनलाई हामीले के को रूपमा युज गर्नुपर्छ भने हैन, हामीले फ्युचरमा हैन जब हामीले प्रोजेक्टलाई म्यानेज गर्न चाहन्छ भने त्यस्तो दौरान हामीले लेसन लर्नलाई हामीले के गर्नुपर्छ भने अप्लाई हामी गर्नुपर्छ. वर्क ब्रेकडाउन स्ट्रक्चर. सो वर्क ब्रेकडाउन स्ट्रक्चर भनेको मतलब के हुन्छ भने ओके, म तपाईलाई क्लासरुममा भन्ने गर्थे नि, एउटा हात्तीलाई खानु छ, कसरी खानु छ? एउटा हात्तीलाई त डाइरेक्ट हामी खान सक्दैनौं, तर त्यसलाई हामी पिस बाइ पिस गर्दिन्छ भने त सजिलै खान सक्छौं. त्यो वर्क ब्रेकडाउन स्ट्रक्चर भनेको यदि हामी रिस्कलाई म्यानेज गर्नु छ भने त हामीले के गर्नु पर्यो भने हामीले हैन जुन हाम्रो प्रोजेक्ट हो त्यसलाई स्मलर एक्टिभिटिजहरुमा के गर्दै जानुपर्छ भने ब्रेकिङ डाउन गर्दै जानु पर्यो. सो अन्टिल इट इज म्यानेजेबल हैन, अन्टिल अ पर्टिकुलर टास्क इज म्यानेजेबल हैन, जबसम्म म्यानेजेबल हुँदैन भने टिल देन वी हैव टु ब्रेक द एक्टिभिटिज इन्टु द स्मलर एक्टिभिटिज. सो यो हामी किन गर्छौं भने हेर्नुस्, यो गर्नुको पनि पछाडी हाम्रो कारण के छ भने त यही रिस्कलाई हामीले म्यानेजमेन्ट गर्नु छ भने त यो हामीले चाहिँ गर्नु पर्दो रहेछ. एन्ड व्हाट इज अबाउट प्रोजेक्ट स्टेटस रिपोर्ट. प्रोजेक्ट स्टेटस रिपोर्ट भन्नाले के हुन्छ भने द एक्जिस्टिङ व्हाट इज ह्यापनिङ राइट नाउ हैन, व्हाट इज द स्टेटस रिपोर्ट हैन त्यो. अनि यो कुराले गर्दा के हुन्छ भने हामी रिस्क म्यानेजमेन्ट प्रोसेसमा यसले डाइरेक्ट हेल्प गर्दैन हैन. त्यसैले हामीले के भनेको थियो, which is not used as input for the risk management process. So project status रिपोर्टबाट हामीले रिस्कलाई म्यानेजमेन्ट गर्न हामीले रिपोर्टबाट हामी कन्ट्रोलिङ गर्न सक्छौं हैन, तर हामी रिस्क म्यानेजमेन्ट प्रोसेसको रूपमा हामीले यो हाम्रो प्रोजेक्ट स्टेटस रिपोर्ट चाहिँ हाम्रो आउँदैन हैन. तपाईले बुझिसक्नु भएको होला. त्यसै कारणले गर्दा हामी यसको आन्सरतिर जाउँ र यसको आन्सरमा जाने हो भने हेर्नुस् त के आयो, प्रोजेक्ट स्टेटस रिपोर्ट आयो. ओके सर, हामीले बुझ्यौं. नेक्स्ट क्वेशन हेर्नुस् त, प्रोजेक्ट्स आर क्यारेक्टराइज्ड बाइ. सो यसको आन्सर तपाईले नै दिनुपर्छ है. सो व्हाट इज हैन, व्हाट इज द क्यारेक्टरिस्टिक अफ अ प्रोजेक्ट एन्ड इनडेफिनिट टाइम स्केल. यस, यो भन्नुस् के प्रोजेक्टको टाइम स्केल के भन्नुस् त इनडेफिनिट हुन्छ? हुँदैन. A process is indefinite.
जब कुनै पनि फ्याक्ट्रीमा हामी कुनै प्रोसेस गर्छौँ, कुनै प्रोडक्सन प्रोसेस गर्छौँ भने यो चाहिँ हामी के गर्छौँ भने अन अ कन्टिन्यू बेसिसमा गर्छौँ। त प्रोजेक्ट एउटा न्यू सेट अफ एक्टिभिटी भएको हुनाले हैन यसको डेफिनिट टाइम स्केल हुन्छ र यो कुरा तपाईलाई के छ भन्नुस् त, यो तपाईलाई थाहा छ हैन, भन्नुस् त। आई थिंक यु नो। त्यसै कारणले डेफिनिट इनडेफिनिट टाइम स्केल हुँदैन हैन। अनस्पेसिफाइड अब्जेक्टिभ हैन, प्रोजेक्टमा त हाम्रो अनस्पेसिफाइड अब्जेक्टिभ होइन कि स्पेसिफाइड अब्जेक्टिभ चाहिँ हुनुपर्छ। रिपिटेड साइकल अफ वर्क, नो, नो वर्क इज रिपिटेड। इच प्रोजेक्ट इज अ युनिक, इट इज नट रिपिटेड हैन। हामीले सेम प्रोसेस हामी रिपिट गर्दैनौँ। ओके, सो नट रिपिटेड साइकल, यो पनि हुँदैन। त्यसैले यसको क्यारेक्टरिस्टिकमा भन्नु छ भने त हामीले के भनिदिनु पर्छ भने डेफिनिट हैन टाइम स्केल चाहिँ भनिदिनु पर्छ। र यसको आन्सरमा हेर्नुस् त, अफ कोर्स द आन्सर इज व्हाट, अ डेफिनिट टाइम स्केल नै हाम्रो के भयो त आन्सर भयो। सो अब हामी नेक्स्ट क्वेशनतिर जाँदैछौँ। हेर्नुस्, नेक्स्ट क्वेशनमा पर्चेजिङ इन्सुरेन्स इज बेस्ट कन्सिडर एज एन एक्जाम्पल अफ रिस्क। सो एउटा कुरा भन्नुस् त, यदि हामी इन्सुरेन्स हामीले पर्चेज गर्छौँ, फर एक्जाम्पल वी हैव टु बाई हैन फायर इन्सुरेन्स हैन, जस्तै हाम्रो गोडाउनमा भ्यालुएबल गुड्सहरू छ र त्यो हैन हाम्रो एक्सिडेन्टबाट हैन दुर्घटना भएर आगो लाग्नु पनि सक्छ र हामी फायर इन्सुरेन्स लिन्छौँ भने त्यो के गरेको हामीले फायर इन्सुरेन्स हामी पर्चेज गर्छौँ भने त्यो के को एक्जाम्पल हो, त्यो हाम्रो कुन रिस्कको एक्जाम्पल हो कि यो रिस्क मिटिगेसन हो। मिटिगेसनको मतलब के हुन्छ भने टु रिड्युस, मिटिगेसन मिन्स व्हाट, मिटिगेसन मिन्स टु रिड्युस द इम्प्याक्ट अफ द रिस्क। जुन रिस्कबाट हाम्रो इम्प्याक्ट हुन्छ, जुन लस हाम्रो हुन्छ, त्यो लसलाई हामीले रिड्युस गरिदिनु छ भने त्यही हाम्रो के भयो त मिटिगेसन भयो। त मिटिगेसन त परेन, यो त हामीले रिस्कलाई मिटिगेसन त गर्न खोजेको होइन, ट्रान्सफर। ओके, सो ट्रान्सफर हो कि होइन भन्नु पर्दा हेर्नुस्, एक्सेप्टेन्स, रिस्क एक्सेप्टेन्स। रिस्क एक्सेप्टेन्स त हामी सबभन्दा लास्टमा गर्छौँ, when nothing can be done by us हैन, when we cannot control our risk, no action we can take हैन। इन दैट सिनेरियो लास्टमा हामीसँग के हामीले अप्सन हुन्छ भने रिस्कलाई हामीले एक्सेप्ट गरिदिनु पर्यो। एभोइडेन्स, एभोइडेन्स भनेको दिस इज भेरी भेरी सिम्पल टाइप अफ हैन रिस्क भनौँ न रिस्क म्यानेजमेन्ट। एभोइडेन्स भनेको मतलब जो रिस्क हिँड्नुवाला छ त्यसलाई हामी रिस्क नहुन दिन हामी के प्रयासहरू गर्छौँ। र तपाईले बुझ्नुभयो यसको आन्सर के हुनुपर्छ भने ओके, पर्चेजिङ इन्सुरेन्स पोलिसी इज बेस्ट कन्सिडर एन एक्जाम्पल अफ रिस्क, किनभने सरी एक्जाम्पल अफ रिस्क ट्रान्सफर। सो द रिस्क इज बिङ ट्रान्सफर बाई अस टु द इन्सुरेन्स कम्पनी, यसरी हामी ट्रान्सफर गर्छौँ हैन। अब हेर्नुस् नेक्स्ट, स्कोप भनेको के होला, यो पनि त हैन तपाईको धेरैपल्ट एक्जाममा आइसकेको क्वेशन होला। सो व्हाट डु हैन हाम्रो स्कोपमा के कुराहरू इन्क्लुड हुन्छ ल भन्नुस् त। पहिला के छ भने द प्रोजेक्ट डिलिभरेबल्स, सेकेन्ड द वर्क एसोसिएटेड विथ प्रोड्युसिङ द डिलिभरेबल्स, थर्ड द प्रोजेक्ट रिक्वायरमेन्ट्स, एन्ड नम्बर डी द प्रोजेक्ट डिलिभरेबल्स एन्ड द वर्क एसोसिएटेड विथ प्रोड्युसिङ द डिलिभरेबल्स। त सबैमा हाम्रो लगभग उस्तै उस्तै हैन हेर्दाखेरि तपाईँ पाउनुहुन्छ। स्कोप के हो त? स्कोप भनेको what are the different types of हैन work we have to perform in a particular project। एउटा प्रोजेक्टमा हामीले कति डिफरेन्ट टाइप्सको कामहरू चाहिँ हामीले गरिदिनु पर्ने छ त हैन, त्यो स्कोप हो। त त्यो अनुसार भन्नुस् त हामीले के भन्छ, द प्रोजेक्ट डिलिभरेबल्स, द वर्क एसोसिएटेड विथ प्रोड्युसिङ द डिलिभरेबल्स हैन, द प्रोजेक्ट रिक्वायरमेन्ट्स, द प्रोजेक्ट डिलिभरेबल्स एन्ड द वर्क एसोसिएटेड विथ प्रोड्युसिङ द डिलिभरेबल्स। ल भन्नुस् तपाईको अकॉर्डिङ टु यू व्हिच आन्सर विल बी द बेस्ट? ओके, क्यान यू से एनीबडी भन्नुस्। सो यसको आन्सरमा तपाईलाई के लाग्छ भने यसको आन्सरमा हेर्नुस् त ओके द प्रोजेक्ट डिलिभरेबल्स। सो दैट मीन्स हैन व्हाट विल बी द आउटपुट फ्रम द प्रोजेक्ट हैन, हाम्रो प्रोजेक्टको आउटपुट के होला हैन, व्हिच आउटपुट्स आर टु बी गिभन टु द क्लाइन्ट। हामीले प्रोजेक्ट कम्प्लिसन भइसकेपछि हैन हाम्रो प्रोजेक्ट क्लोजर
क्लोजर भइसकेपछि हामीले आफ्नो हैन क्लाइन्टहरूलाई के दिनु सक्नु पर्यो त जुन आउटपुट दिन्छौँ त्यसलाई नै हामी के भन्छौँ डिलिभरेबल्स तर यति मात्र होइन यो त फाइनल आउटकम फाइनल आउटपुट हो तर त्यो फाइनल आउटपुट हामीले डिलिभर गर्नको लागि हामीले केही काम पनि त गर्नुपर्छ एन्ड द वर्क एसोसिएटेड विथ प्रोड्युसिङ द डिलिभरेबल्स सो हामीले डिलिभरेबल के काम के आउटपुट दिनु छ र त्यो दिनको लागि हामीले कस्तो कस्तो काम हामीले गरिदिनुपर्छ हैन त्यो दुवै हाम्रो कहाँ इन्क्लुड हुन्छ भने स्कोप हैन हाम्रोमा हाम्रो इन्क्लुड हुन्छ सो अब यही अनुसार नेक्स्ट हेर्नुस् त के छ नम्बर 7 मा which of the following choices is not one of the driving forces behind increasing demand for project management और यो कम्प्लेक्स क्वेशन छ यहाँ ध्यान दिएर हेर्नुस् which of the following choices is not मा ध्यान दिनु पर्यो सर हामीले किन नटमा ध्यान दिनु पर्यो किन यो नट हामीले स्किप गरिदियो भने फेरि आन्सर पनि हाम्रो के भइदिन्छ भने अर्कै भइदिन्छ कुन चाहिँ चोइस होइन one of the driving forces behind the increasing demand for project management हेर्नुस् हामी न्यू सेट अफ एक्टिभिटी हामी गरिरहन्छौँ जस्तै एउटा न्यू ब्रिज बनाउनु छ न्यू बिल्डिङ कन्स्ट्रक्सन गर्नु छ नयाँ सफ्टवेयर बनाउनु छ हैन नयाँ ड्रेस डिजाइन गर्नु छ हैन नयाँ हामीले लोगो बनाउनु छ हैन नयाँ वेबसाइट हामीले बनाउनु छ त्यो सबै यो भनेको हाम्रो के रहेछ भने प्रोजेक्टको एक्जाम्पल हो सो व्हाई देयर इज अ ग्रोइङ नीड टु ह्याभ हैन प्रोजेक्ट म्यानेजमेन्ट किन यसलाई फङ्सन म्यानेजरले गर्दा पनि हुन्छ नि त जुन हाम्रो पेरेन्ट अर्गनाइजेसन हुन्छ जसमा हाम्रो फङ्सन हैन म्यानेजर हुन्छ तिनीहरूले पनि त गर्न सक्थ्यो नि त किन हामीले छुट्टै हामीले प्रोजेक्ट म्यानेजमेन्टको डिमान्ड छ भन्दा कम्प्रिहेन्सन अफ द प्रोडक्ट लाइफ साइकल हैन हाम्रो प्रोडक्ट लाइफ साइकलको टाइम धेरै कम भएको हुनाले नलेज एक्सप्लोजन अब डे आफ्टर डे देयर इज अ भास्ट नलेज द भास्ट नलेज इज एपियरिङ इन द वर्ल्ड हैन धेरै नलेजहरू हैन बस्ट आउट हुँदैछ इमर्जिङ भइरहेको छ हैन डेभलपमेन्ट अफ थर्ड वर्ल्ड एन्ड क्लोज्ड इकोनोमिज सो अब हाम्रो थर्ड वर्ल्डको डेभलपमेन्ट भइरहेको छ हैन भनेको न्यू हैन एन्ड क्लोज्ड इकोनोमिक छ मोर एम्फसिस अन द प्रोडक्ट एन्ड लेस अन द कस्टमर र यसमा के भन्छ भने कि हामी प्रोडक्टमा बढी हामीले एम्फेसिस दिन चाहन्छौँ प्रायोरिटी दिन्छौँ र कस्टमरमा हामी लेस हैन हामीले फोकस गर्छौँ त यसमध्ये कुन चाहिँ हाम्रो होइन ल हेर्नुस् प्रोडक्ट लाइफ साइकल तपाईँ आज एउटा सेलफोन किन्नुहुन्छ हैन र एक सालमै त्यो सेलफोन के हुन्छ भने त्योभन्दा बेटर भर्जन अपग्रेडेड भएर हाई टेक्नोलोजी अपग्रेडेड भएर न्यू हाम्रो सेलफोन आइसकेको हुन्छ र हामी एक साल किनेको सेलफोनलाई फेरि सेकेन्ड ह्यान्डमा बेचिदिन्छौँ हैन र फेरि नयाँ सेलफोन किन्छौँ यसको मतलब जुन हाम्रो प्रोडक्ट रहेछ नि त्यसको लाइफ साइकल के भन्नुस् त एकदमै कम्प्रेसन भनेको एकदमै हाम्रो कम भइरहेको छ अनि यो कारणले गर्दा हामीले के गर्नुपर्छ भने हाम्रो अर्गनाइजेसनमा रिसर्च एन्ड डेभलपमेन्ट टिमहरू हुनु पर्यो इन्जिनियर्सहरू हुनु पर्यो तिनीहरूले हाम्रो प्रोडक्टलाई अपग्रेड हैन र कन्टिन्युअस इम्प्रुभमेन्ट हामीले गर्दै जानुपर्ने हुन्छ त यो एउटा हाम्रो कारण हो दिस इज वान अफ द रिजन वी नीड प्रोजेक्ट म्यानेजमेन्ट नलेज एक्सप्लोजन यस अब हेर्नुस् त अहिले त च्याट जीपीटी आइसकेको छ हैन भन्नुस् त अब बिस्तारै बिस्तारै हाम्रो सर्च इन्जिन हैन लाई च्याट जीपीटीले के भनिदिनुस् त के गरिदिनेवाला छ रिप्लेस गरिदिनेवाला छ आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा अनि त्यो कारणले गर्दा के हुन्छ भने नलेज एक्सप्लोजन भइरहेछ अनि त्यसै कारणले हामीले के चाहियो भने एउटा हामीले पर्टिकुलर फिल्डमा र पर्टिकुलर प्रोजेक्ट म्यानेजमेन्ट चाहियो जति र हाम्रो न्यू सेट अफ एक्टिभिटी हुन्छ त्यो सबैको लागि एउटा हामीलाई प्रोजेक्ट म्यानेजर चाहियो अ हाइली स्किलफुल पर्सन चाहियो हामीलाई डेभलपमेन्ट अफ द थर्ड वर्ल्ड एन्ड क्लोज इकोनोमी हो अब हेर्नुस् यो वर्ल्डमा हैन के भइरहेको छ भने एकदम न्यू हैन धेरै कन्ट्रीहरू डेभलप भएर आउँदैछ हैन अब र यो कारणले गर्दा पनि के हुन्छ भने हामीले प्रोजेक्ट म्यानेजमेन्ट हामीलाई चाहियो र यो चाहिँ होइन ओके हामीले प्रोडक्टमा मात्र इम्फेसिस कहिले गर्दैनौँ हामी त कस्टमरमा पनि हामीले फोकस गर्छौँ कस्टमरको निडलाई रिक्वायरमेन्टलाई पनि हामीले एकदम क्लोजली हामीले बुझ्नुपर्छ र अकर्डिङली नै हामीले के गर्नुपर्छ भने प्रोडक्ट डिजाइनहरू गर्नुपर्छ सो यो चाहिँ होइन तपाईले के सोच्नु भएको थियो भन्नुस्
हैन तपाईले के सोच्नु भएको थियो भन्दाखेरि अब हामीले आन्सर दिने हो भने त्यसको आन्सरमा हामी आन्सर के आन्सर हुन सक्छ हेर्दिनुस् त ओहो यही आन्सर भयो मोर एम्फसिस अन द प्रोडक्ट एन्ड दिस इज नट द चोइस यो कारण होइन हाम्रो ओके सर नेक्स्ट तिर जानु सर हैन प्रोजेक्ट सिलेक्सन क्राइटेरिया आर टिपिकली क्लासिफाइड एज नम्बर ए फाइनेन्शियल एन्ड नन फाइनेन्शियल बी short term and long term C required and optional D strategic and tactical ल यसको हेर्नुस् तपाईले खाली आन्सर दिएर मात्र नि हुँदैन तपाईले यो आन्सर हो भनेर तपाईले यसलाई रट्न थाल्नुहुन्छ भने आई थिंक इट विल नट हेल्प यु इन द लङ टर्म सो यु हैव टु अन्डरस्ट्यान्ड द बेसिक रिजन अफ इच अप्सन र कुन अप्सन हाम्रो लागि करेक्ट हुन्छ भनेर अलिकति यसमा टाइम लाग्न सक्छ it will take a little bit more time but our knowledge will be perfect हैन ल हेर्नुस् प्रोजेक्ट सिलेक्सन क्राइटेरियामा आर टिपिकली क्लासिफाइड प्रोजेक्ट सिलेक्सन भनेको मतलब के हो इट इज द प्रोसेस अफ हैन सिलेक्टिङ व्हिच प्रोजेक्ट इज टु बी सिलेक्टेड एन्ड व्हिच प्रोजेक्ट इज नट टु बी सिलेक्टेड हैन सो प्रोजेक्ट सिलेक्सन डिसिजन हाम्रो के हो कुन प्रोजेक्ट हामीले इनिसिएट गर्ने र कुन प्रोजेक्ट हामीले इनिसिएट नगर्ने भन्ने कुरा हो र यसको लागि हेर्नुस् त नम्बर ए मा के भन्छ फाइनान्शियल एन्ड नन फाइनान्शियल सर्ट टर्म एन्ड लङ टर्म रिक्वायर्ड एन्ड अप्सनल स्ट्रेटेजिक एन्ड ट्याक्टिकल ल भन्नुस् सबभन्दा पहिले तपाईलाई हैन कुन आन्सर हुन सक्छ होला त यसको आन्सरमा हेर्नुस् त प्रोजेक्ट सिलेक्सन गर्नको लागि हामीले फाइनान्शियल ओके मोनिटरी कुरा हेर्नु पर्यो कि जति हामीले प्रोजेक्टमा कस्ट लगाउँछौं त्यो कस्ट भन्दा हाम्रो बेनिफिट बढी हुन्छ कि हुँदैन त्यो हामीले हैन त्यो चाहिँ हामीले यसलाई क्यापिटल बजेटिङ पनि भन्छौं त्यो यो कुरा चाहिँ हामीले अप्लाई गरेर अनि बल्ल जुन प्रोजेक्टबाट नि हाम्रो बेनिफिट बढी आउनेवाला छ त्यही प्रोजेक्ट हामी के गर्छौं भने हैन हामी सिलेक्सन गर्छौं त यो एउटा हैन हाम्रो रिजन हुन सक्छ यो एउटा हाम्रो रिजन जस्तो लाग्छ हैन हुन सक्छ र अर्को सर्ट टर्म एन्ड लङ टर्म त प्रोजेक्ट सिलेक्सनलाई हामी जो सर्ट टर्म प्रोजेक्ट सिलेक्सन लङ टर्म प्रोजेक्ट सिलेक्सन भनेर त्यसको आधारमा हामीले प्रोजेक्ट सिलेक्सन गर्दैनौं रिक्वायर्ड एन्ड अप्सनल हैन यो जरुरी छ यो जरुरी छैन भनेर जरुरी छैन भने त यो मिनिङलेस कुरा हो यसको बेसिसमा हामीले प्रोजेक्ट सिलेक्सन गर्दैनौं स्ट्रेटेजिक एन्ड ट्याक्टिकल यो लङ टर्म प्लानिङको लागि हो यो ट्याक्टिकल यो डे टु डे प्लानिङको लागि हो सर्ट टर्म प्लानिङको लागि हो भनेर यसरी हामी डिसाइड गर्दैनौं सो दैट मीन्स ल भन्नुस् अब मैले तपाईलाई हिन्ट दिइसके हैन सो व्हाट डु यु थिंक के होला भन्नुस् यसको आन्सरमा अफ कोर्स म तपाईलाई आन्सर शो गर्दिन चाहन्छु यसको आन्सरमा के भइदियो हेर्नुस् त फाइनान्शियल एन्ड नन फाइनान्शियल सो नन फाइनान्शियल भनेको मतलब नि हामीले खाली मोनिटरी बेनिफिट मात्र हेर्दैनौं हामी आफ्नो कम्पनीको गुडविल इमेज पनि हेर्छौं कि यो प्रोजेक्ट गरेपछि हाम्रो कम्पनीको गुडविल इमेजमा हैन यो इन्ट्यान्जिबल कुराहरु हुन् यसमा कस्तो इम्प्याक्ट पर्छ हैन अनि त्यो अनुसार पनि हामी के गर्छौं भने प्रोजेक्ट सिलेक्सन गर्छौं ओके अब हेर्नुस् त नम्बर 9 के छ व्हिच अफ द फलोइङ इज एन एडभान्टेज of a functional project management organization. अब ध्यान दिएर पढ्नुस् which of the following हैन कुन चाहिँ हैन which of the following कुन चाहिँ हाम्रो हैन हो भनेर के त is an advantage हो of a functional project management organization. What do you mean by functional project organization? Functional project organization means it is a type of project organization where the functional managers are the head. They manage the project. They will run the project. The most they will decide about budget, about cost, about quality. They will decide about resources. And all the team member will have to report to the functional manager. यहाँ के भन्छ भने कुन चाहिँ एडभान्टेज हो हैन यदि हामी कुनै अर्गनाइजेसनले फंक्शनल प्रोजेक्ट म्यानेजमेन्ट अर्गनाइजेसन बाट अर्गनाइजेसन गर्न चाहन्छ भने त त्यसको लागि हाम्रो कुन चाहिँ एडभान्टेज हो कुन एडभान्टेज हामीले थाहा पाएर अनि हामी फंक्शनल प्रोजेक्ट अर्गनाइजेसन हामी गर्छौं होला त हेर्नुस् त म्याक्सिमम फ्लेक्सिबिलिटी इन द युज अफ स्टाफ गुड इन्टिग्रेसन एक्रॉस फंक्शनल युनिट शॉर्टर प्रोजेक्ट ड्यूरेसन स्ट्रङ मोटिभेसन अफ द प्रोजेक्ट टीम मेम्बर
अब हेर्नुहोस् यहाँ हामीले फङ्सनल प्रोजेक्ट म्यानेजमेन्ट राख्नुको मतलब के छ भने के हुनसक्छ ल भन्नुहोस् तपाईँहरू भन्नुहोस् के म्याक्सिमम फ्लेक्सिबिलिटी हो त कि हाम्रो स्टाफहरूलाई द युज अफ स्टाफ हामी स्टाफहरूलाई होइन म्याक्सिमम फ्लेक्सिबिलिटीसँग हामी युज गर्न सक्छौँ होइन गुड इन्टिग्रेसन अक्रस फङ्सनल युनिट जुन हाम्रो होइन प्रोडक्सन डिपार्टमेन्ट हुन्छ सेल्स डिपार्टमेन्ट हुन्छ थुप्रै हाम्रो एचआर डिपार्टमेन्ट थुप्रै फङ्सनल डिपार्टमेन्ट हुन्छ भने ती डिपार्टमेन्टहरूको होइन बिचमा हाम्रो गुड इन्टिग्रेसन गुड समन्वय हुनसक्छ सर्टर प्रोजेक्ट ड्युरेसन प्रोजेक्टलाई हामीले छोटे अवधिमा गर्न सक्छौँ स्ट्रङ मोटिभेसन अफ प्रोजेक्ट टिम मेम्बर र जुन हाम्रो प्रोजेक्ट टिम मेम्बर हुन्छन् तिनीहरूलाई स्ट्रङ मोटिभेसन हुन्छ तपाईँलाई के लाग्छ ओके सो यसको एन्सरमा कुन चाहिँ हो भनेपछि भन्नुहोस् ए नम्बर हो कि होइन लेट्स चेक ए नम्बर चेक त हामीले ए नम्बरको एन्सर हामीले भन्दैछौँ यो एन्सर हो कि होइन थाहा पाऊँ है ओके सो वास्तवमा के हुन्छ भने म्याक्सिमम फ्लेक्सिबिलिटी इन द युज अफ स्टफ किनभने हामीले फङ्सनल म्यानेजमेन्टबाट हामीले चुज गर्यो भने त हामी आफ्नै इन्टर्नल होइन हामी आफ्नै इन्टर्नल हायरार्कीबाट जुन फङ्सनल म्यानेजर हुन्छ त्यहीबाट हामीले त्यसलाई युज गर्न सक्छौँ र हामी आफ्नो स्टाफहरूलाई के गर्न सक्छौँ भने म्याक्सिमम फ्लेक्सिबिलिटीको साथमा हामीले तिनीहरूलाई युज गर्न सक्छौँ ओके अब हामीले यसपछि हामी नेक्स्ट क्वेसनतिर जाँदैछौँ हेर्नुहोस् त अ प्रोजेक्ट इज all of the following are parts of the team stakeholders management effort except होइन मलाई के थाहा पाएँ भने कतिपय हाम्रो होइन कतिपय स्टुडेन्टहरूले के गर्छन् भने एमसीको एन्सर चाहिँ रट्छन् एन्ड दिस इज भेरी स्याड पार्ट नो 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 तपाईँ यदि हामी एमसीको एन्सरलाई पनि रट्ने हो भने यसको मतलब के हुन्छ भने वी हेभ अ लट अफ बर्डन इन आवर माइन्ड कति कुरा हामी रट्ने त होइन हामी रट्छौँ भने त टेम्पोररीबाट हामी एन्सर दिन सक्छौँ तर लङ टर्ममा हाम्रो के हुँदैन भने यो त्यति बेनिफिसियल हुँदैन क्या हो त्यसैले हेर्नुहोस् त अ प्रोजेक्ट इज अल अफ द फलोइङ आर पार्ट्स अफ द टिम स्टेक होल्डर म्यानेजमेन्ट एफर्ट एक्सेप्ट यहाँ के भन्छ भने एउटा प्रोजेक्ट होइन इज अल अफ द फलोइङ आर पार्ट्स अफ द टिम स्टेक होल्डर म्यानेजमेन्ट एफर्ट एक्सेप्ट सो यसले भन्छ होइन जुन हाम्रो होइन हेर्नुहोस् यसले के भन्छ भने होइन पार्ट्स अफ द टिम्स स्टेक होल्डर म्यानेजमेन्ट एफोर्ट मतलब टिम होइन टिमको स्टेक होल्डर म्यानेजमेन्ट एफोर्टको पार्ट कुन चाहिँ हो भनेर गिभिङ स्टेक होल्डर एक्स्ट्रास एक्स्ट्रा भनेको मतलब हामीले स्टेक होल्डरलाई नि हामी के गर्छौँ भने एक्स्ट्रा बेनिफिट दिन्छौँ होइन सो हाम्रो एग्रिमेन्ट हुन्छ क्लाइन्टसँग जति हामीले डिलिभरेबल हामीले दिनु छ प्रोजेक्टबाट जति हामीले काम गरिदिनु पर्ने छ त्योभन्दा एक्स्ट्रा दिने हो अनि अर्को आइडेन्टिफाइङ स्टेक होल्डरलाई आइडेन्टिफाई गर्नु हु आर आवर स्टेक होल्डर्स होइन हाम्रो प्रोजेक्टसँग सरोकारवालाहरू के को हुन् त डाइरेक्टली इन्डाइरेक्टली त्यसलाई आइडेन्टिफाई गर्नु determining stakeholders need so what are their exact needs हाम्रो स्टेक होल्डरको निड के हो त्यो थाहा पाउनु म्यानेजिङ स्टेक होल्डर एक्सपेक्टेसन स्टेक होल्डरहरूले होइन प्रोजेक्टहरूबाट यो प्रोजेक्ट जुन हामी गर्दैछौँ होइन त्यसबाट केही एक्सपेक्टेसन राखेको हुन्छ र ती एक्सपेक्टेसनहरूलाई हामीले के गरिदिनु छ भने म्यानेज गर्नु छ अ प्रोजेक्ट इज अल अफ द फलोइङ आर parts of the team stakeholder management effort. The team stakeholder management effort मध्ये कुन चाहिँ पार्ट हो भनेर हामीले थाहा पाउनु छ ल तपाईहरु भन्नुस् यसको आन्सर के हुन सक्छ होला यानी यु ट्राई गर्नुस् यसको आन्सर तपाईले सोचिसक्नु भएको होला हेर्नुस् त यसको आन्सरमा के छ भने गिभिङ स्टेक होल्डर्स एक्स्ट्रा भनेको मतलब के भयो भने यो चाहिँ हामी गर्दैनौ यो गर्छौं सरी हेर्नुस् हामी के गर्छौं भने ध्यान दिएर हेर्नु होला हामी चाहिँ स्टेक होल्डरलाई आइडेन्टिफाई गर्छौं हैन सो स्टेक होल्डर क्यान बी आवर सप्लायर आवर क्रेडिटर्स हैन आवर टिम आवर क्लाइन्ट गभर्नमेन्ट जो पनि हाम्रो स्टेक होल्डर हुन सक्छन् The stakeholderलाई आइडेन्टिफाई गर्नु हामी गर्छौं इट इज द पार्ट अफ द टिम्स स्टेकहोल्डर म्यानेजमेन्ट
डिटर्मिनिङ स्टेकहोल्डर निड, वाट आर देयर निड, यो पनि हामी एफर्ट हामी थाहा पाउनुपर्छ. ओके, बिफोर वी स्टार्ट अ प्रोजेक्ट, बिफोर होइन वी स्टार्ट द वर्क अफ प्रोजेक्ट, वी हेभ टु अन्डरस्ट्यान्ड देयर निड्स थाहा पाउनु पर्यो. यो पनि गर्छौँ. म्यानेजिङ स्टेक होल्डर एक्सपेक्टेसन, हामीले क्वालिटी भनेको के हुन्छ भने मिटिङ होइन स्टेक होल्डर्स रिक्वायरमेन्ट एन्ड अल्सो होइन गिभिङ मोर देन देयर एक्सपेक्टेसन. हामीले स्टेक होल्डरहरूलाई होइन हामीले सेटिस्फाई मात्र गर्ने होइन कि तिनीहरूलाई हामीले होइन सरप्राइज गरिदिनु पर्यो. सो आवर द प्रोजेक्ट क्वालिटी सुड सरपास देयर एक्सपेक्टेसन. तिनीहरूको एक्सपेक्टेसन भन्दा पनि बढी हामीले क्वालिटी दिनुपर्ने हो. तिनीहरूको एक्सपेक्टेसनलाई हामीले म्यानेज गर्नुपर्नेछ होइन. त्यो सबै हाम्रो एफर्ट हुन्छ, स्टेक होल्डर म्यानेजमेन्ट एफर्टभित्र पर्छन्. र कुन चाहिँ पर्दैन भन्दाखेरि होइन एक्सेप्ट गिभिङ स्टेक होल्डर एक्स्ट्रा. जति काम हामीले एग्रिमेन्ट अनुसार हाम्रो प्रोजेक्ट एग्रिमेन्टमा जति स्कोप थियो त्योभन्दा बढी काम त हामी गरेर दिँदैनौँ होइन. द्याट इज आवर लस, द्याट इज आवर टाइम वेस्टेड, रिसोर्सेस वेस्टेड. अनि त्यो कारणले गर्दा तपाईँले के भनिदिनुपर्छ भने यसको आन्सरमा हामीले ए चाहिँ भनिदिनुपर्छ. ल अब हामी यही क्रममा हेर्नुहोस् त. नम्बर 11 मा के छ हेर्नुहोस् त. वान अफ योर टिम मेम्बर्स इन्फर्म्स यु द्याट he does not know which of the many projects he is working on is the most important. Who should determine the priorities among projects in a company? ल अब अलिकति लेङ्दी क्वेसन चाहिँ हेर्नुहोस्. ल सपोज गर्नुहोस् यसमा के भनिदिएको छ भने यसमा भनेको छ ल मानौ हाम्रो टिम मेम्बर मध्ये एकजना आएर तपाईलाई इन्फर्म गर्छ. के जानकारी दिन्छ भने उनलाई थाहा छैन रे. उसलाई के थाहा छैन भने which of the many project he is working on. धेरै प्रोजेक्टहरू छन् होइन. ती धेरै प्रोजेक्टहरूमा ऊ चाहिँ कुन चाहिँ प्रोजेक्टमा काम गर्छ होला होइन इज मोस्ट इम्पोर्टेन्ट. Who should determine the priorities among project in a company? सो धेरै प्रोजेक्टहरूमा हामीले नि प्रोजेक्टहरूको पनि एउटा हामीले र्याङ्किङ गर्छौँ. प्रोजेक्टहरूको पनि र्याङ्किङ हुन्छ. वाट इज द मोस्ट इम्पोर्टेन्ट प्रोजेक्ट. मोस्ट इम्पोर्टेन्ट प्रोजेक्ट हामीले कसलाई भन्नुपर्छ भने जसबाट हाम्रो भ्यालु जेनेरेसन बढी हुन्छ, जसबाट हाम्रो प्रोफिटेबिलिटी बढी हुनु पर्यो, हाम्रो बढी वेल्थ हाम्रो के हुनुपर्छ भने जेनेरेट चाहिँ हुनुपर्छ होइन. फर्स्ट र्याङ्क, त्योभन्दा कम सेकेन्ड र्याङ्क, थर्ड र्याङ्क. त हु सुड डिटर्मिन द प्रायोरिटिज अमङ द प्रोजेक्ट्स इन अ कम्पनी. ल पहिलो छ इट इज द प्रोजेक्ट म्यानेजर. द प्रोजेक्ट म्यानेजर सुड डिटर्मिन द प्रायोरिटिज. ओके, द प्रोजेक्ट म्यानेजमेन्ट टिम. द प्रोजेक्ट म्यानेजमेन्टको जुन सबै टिम हुन्छ होइन. तपाईँले प्रोजेक्ट म्यानेजर, सुपरभाइजर होइन, प्रोजेक्ट स्टाफ सबै. द प्रोजेक्ट म्यानेजमेन्ट अफिस. सो एउटा हामीले प्रोजेक्ट म्यानेजमेन्ट अफिस हामीले बनाएको हुन्छौँ र त्यहीबाट हाम्रो प्लानिङ कन्ट्रोलिङ हामी होल प्रोजेक्टको प्लानिङ कन्ट्रोलिङ हामी गर्छौँ. त्यो प्रोजेक्ट म्यानेजमेन्ट अफिस हुन्छ. र एउटा भनेको टिम भनेको इट इज अ भेरी स्मल पार्ट अफ द प्रोजेक्ट म्यानेजमेन्ट टिम भनेको ओके यसले इन्डाइरेक्टली यसैलाई नै भन्न खोजेको क्या द प्रोजेक्ट म्यानेजमेन्ट टिम. सो देयर आर द सेम अप्सन हेज एपियर 2 टाइम्स. ल भन्नुहोस् अब तपाईँहरू पहिला गेस गर्नुहोस् एन्ड देन आई विल सो द आन्सर. तपाईँले गेस गर्नुभयो, आन्सर रङ भयो, म त्यसलाई एक्सप्लेन गरिदिन्छु. तपाईँलाई एकचोटि फेरि हेर्नुहोस् एन्ड नाउ इट बिकम्स पार्ट अफ आवर नलेज. तपाईँ कहिले पनि यो कुरालाई के भन्नुहोस् त बिर्स्न सक्नुहुन्न. ओके, सो अब यहाँ चाहिँ हामीले यसको आन्सर यदि हामीले दिनुपर्ने छ भने त यसको आन्सरमा अलिकति म तपाईँलाई भनिदिउँ. यसको आन्सरमा के छ भन्नुहोस् त द प्रोजेक्ट म्यानेजमेन्ट अफिस. प्रोजेक्ट म्यानेजमेन्ट अफिसमा नि हेर्नुहोस् के हुँदो रहेछ. जब यो आन्सर दिन्छ भने नि यो आन्सरमा हाम्रो सबै आन्सर इन्क्लुड हुन्छ. प्रोजेक्ट म्यानेजमेन्ट अफिसमा नि प्रोजेक्ट म्यानेजर पनि पर्यो होइन, प्रोजेक्ट म्यानेजमेन्ट टिम पनि पर्यो. र यो भनेको त यसैलाई भनेको थियो. प्रोजेक्ट म्यानेजमेन्ट टिमले नि सर्टकटमा के भन्यो भन्नुहोस् त द टिम. तर यो त अलिकति भेग छ, क्लियर छैन. टिम भनेको अरू पनि टिम हुन सक्ला, प्रोडक्सन टिम, एचआर टिम, त अलिकति यो भेग छ, वाइडर टर्ममा छ यो है. तर त्यसै कारणले हाम्रो आन्सर भनेको मतलब सी नम्बर रहेछ. थाहा पाउनुभयो त. ओके, इट इज द प्रोजेक्ट म्यानेजमेन्ट अफिस हु इज रेस्पोन्सिबल ओके फर सेटिङ द प्रायोरिटिज होइन अमङ द प्रोजेक्ट्स इन अ कम्पनी.
ओके, आई होप द्याट होइन तपाईँलाई मजा पनि आउँदै होला, तपाईँ बुझ्दै हुनुहुन्छ होइन। तपाईँ कमेन्ट बक्समा लेख्नु होला, इफ यु निड सच काइन्ड अफ भिडियो लेख्नु होला, म अझै तपाईँको लागि यस्तो भिडियोहरू छिटै म तपाईँको लागि चाहिँ ल्याउनेछु। ओके, अब हामीले नेक्स्टमा हामी जान चाहन्छौँ। हेर्नुहोस् त 12 नम्बरमा, द प्रोजेक्ट टिम हैज जस्ट कम्प्लिटेड द इनिशियल प्रोजेक्ट शेड्युल एन्ड द बजेट। ल हेर्नुहोस् यहाँ के भन्छ भने प्रोजेक्ट टिमले भर्खरै के गरेको छ भने इनिशियल प्रोजेक्ट शेड्युल बनायो। इनिशियल प्रोजेक्ट शेड्युल भनेको हु विल डू व्हाट वर्क, व्हेन, व्हिच रिसोर्सेस विल डू द वर्क हैन। यसरी हामीले शेड्युल, प्रोजेक्ट शेड्युल हामीले बनाइसक्यौँ र बजेट पनि हामीले बनाइसक्यौँ। सो वी हैव अल्सो सेट हाउ मच कस्ट विल बी इन्कर्ड। हामीले बजेट पनि हामीले गरिसक्यौँ। द नेक्स्ट थिङ टु डू, अब हामीले अर्को कुरा हामीले के गर्नुपर्ने छ त? नेक्स्ट थिङ आफ्टर हैन, आफ्टर सेटिङ द प्रोजेक्ट शेड्युल एन्ड बजेट, व्हाट द नेक्स्ट थिङ वी हैव टु डू? द फर्स्ट अप्सन आइडेन्टिफाइङ रिस्क, सेकेन्ड बिगिन इटिरेसन। इटिरेसन भनेको अर्थ के हुन्छ भने इट इज जस्ट लाइक रिपिटिङ द हैन process one after another. If the same process we have to repeat again and again to achieve a particular goal, and then it is called iteration. गरिराख्नु पर्यो एउटै कामलाई धेरैचोटि गरिराख्नु पर्यो, ट्रायल एन्ड एरर गरिराख्नु पर्यो to arrive at a particular outcome. Determine communication requirement. र हामीले प्रोजेक्ट शेड्युल र बजेट गरिसकेपछि अब हामीले के चाहियो भने कम्युनिकेसन रिक्वायरमेन्ट हैन। हामीले आफ्नो होल टिम मेम्बरलाई हैन हामीले शेड्युल बनाइसक्यो है भनेर बजेट पनि तयार भइसक्यो र यसको हामीले जानकारी हामीले गराउनु पर्यो, टाइमली हामीले जानकारी गराउनु छ। क्रिएट अ बार अर गेन चार्ट, र एउटा हामीले हैन एउटा चाहिँ हरिजेन्टल हैन बार चार्ट हामीले बनाइदिनु छ कि कुन एक्टिभिटी कहिले सुरु हुनु, which activity will start when, and when the whole project is going to be completed भनेर एउटा ग्राफिकल हामीले डिस्प्ले हामीले क्रिएट हामीले गरिदिनु पर्यो। ल अब तपाईहरुको पालो, आन्सर गेस गर्नुस्, आन्सर गेस गर्नुस् हैन, र त्यसपछि आन्सर राइट भयो भने बी प्राउड अफ योरसेल्फ। ल हेर्नुस्, सो यसको आन्सरमा हाम्रो द नेक्स्ट थिङ हामी के गर्छौं? ओके, मैले तपाईलाई इशारा गरिसके हैन। यसको आन्सरको लागि म तपाईलाई भनिसके, हेर्नुस् त के हुन्छ होला। सो एलियानी सोधौं, प्लिज शो योर आन्सर। ओ, डिटरमिन कम्युनिकेसन रिक्वायरमेन्ट्स। दिस मीन्स वी हैव टु इन्फर्म दिस थिङ टु all of our members of the project हैन। प्रोजेक्ट म्यानेजमेन्टको सबै मेम्बरलाई, सबै टिमलाई चाहिँ हामीले यसको जानकारी हामीले दिनु पर्यो। ओके, समटाइम्स one way communication and sometimes what? Sometimes हामीले two way communication मा हामीले जानकारी हामीले दिनुपर्ने छ। And now here is number 13. The best time to assign a project manager to a project is during. The best time to assign a project manager to a project is during. So हामीले हैन कुन टाइम फ्रेममा हामीले हैन सबभन्दा राम्रो होला, कुन टाइम फ्रेममा सबभन्दा राम्रो होला एउटा प्रोजेक्ट म्यानेजरले के गर्दिनु भन्नुस् त? हायर गर्दिनु, काममा लगाइदिनु। असाइन भनेको अर्थ हुन्छ हैन टु पुट समबडी इन अ वर्क। तो कुन टाइमको दौरान हामीले नि प्रोजेक्ट म्यानेजरलाई काममा चाहिँ लगाउनु पर्यो? एक्जिक्युटिङ, जब हामीले प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गर्छौं, जब हामीले प्रोजेक्टलाई हैन क्लोजिङ गर्छौं, कि जब हामीले प्रोजेक्ट भर्खरै इनिसिएट गर्दैछौं त्यो बेलामा, कि हामीले प्लानिङ फेजमा हामीले गर्छौं? प्लानिङ फेजमा। ल भन्नुस्, कुन फेजमा हामीले आन्सर दिनुपर्ने छ? During which time frame the project manager is to be assigned? When he will be assigned in a project. So यसको आन्सर तपाईले गेस गर्नुभयो या तपाईलाई अलरेडी थाहा होला। हेर्नुस्, सो यसको आन्सरमा हाम्रो के आन्सर हुनेवाला छ भने प्लिज हेर्नुस्, यसको आन्सरमा के भइदियो भन्नुस् त? इनिसिएटिङ भनेर भइदियो। So when initiating is the first phase of the
प्रोजेक्ट लाइफ साइकल हाम्रो प्रोजेक्ट लाइफ साइकलको नि इनिसिएसन नै हाम्रो के हुन्छ भने फर्स्ट फेज हो र फर्स्ट फेजमै तपाईँ हामीले के गरिदिनुपर्छ भने प्रोजेक्ट म्यानेजरलाई हामीले हायर गरिदिनुपर्छ फर्स्ट फेजमै ओके सर हामीले बुझ्यौँ Which project management process group normally takes the most project time and resources? के भन्छ हेर्नुस् त हैन कुन कुन हैन हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट फेजमा कुन चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट फेजमा हैन ग्रुपमा म्यानेजमेन्ट प्रोसेस ग्रुप भनेको नि यसलाई हामी के भन्दै रहेछौँ भने अर्को ल्याङ्ग्वेजमा हामीले के भन्दै रहेछौँ भने प्रोजेक्ट लाइफ साइकल फेज प्रोजेक्ट लाइफ साइकल अथवा फेज सो कुन हैन प्रोजेक्ट लाइफ साइकलको कुन फेजमा कुन कुन टाइममा नर्मल्ली टेक्स द मोस्ट प्रोजेक्ट टाइम एन्ड रिसोर्सेस हैन बढी टाइम लाग्छ बढी रिसोर्सेस लाग्छ हेर्नुस् टाइम त प्लानिङमा पनि लाग्छ होला किनभने प्लानिङ गर्नु छ भने इट इज द फर्स्ट स्टेप प्लानिङ गर्नु छ भने द डिफरेन्ट हैन क्रस फङ्सनल टिम should involve in the planning different skill का different area बाट पिपलहरु हैन प्लानिङ फेजमा आउनु पर्छ र प्लानिङ गर्नु पर्छ हैन हैन यसमा त हाम्रो टाइम लडी लाग्छ अब डिजाइन गर्नमा पनि हुन सक्छ हैन टाइम त बढी लाग्छ रिसोर्सेसमा इन्टिग्रेसनमा पनि हुन सक्छ एक्जिक्युटिभमा पनि हुन सक्छ अब तपाईले भन्दिनु पर्यो हैन मोस्ट प्रोजेक्ट टाइम एन्ड रिसोर्सेस टाइम त मोडलेस सबैमा बढी लाग्छ तर बढी टाइम र बढी रिसोर्सेस भन्नुस् त कहाँ लाग्छ बढी टाइम र बढी रिसोर्सेस भन्नुस् त कहाँ लाग्छ अलिअलि टाइम त सबैमा लाग्छ यसको आन्सर हेर्नुस् त के छ एक्जिक्युटिङ भनेको मतलब ओके हामीले प्लानिङ गरिसक्यौं हैन र जब हामीले वर्क स्टार्ट गर्छौं व्हेन वी पुट आवर प्रोजेक्ट अन अ वर्क when we want to start a project okay जब हामीले प्रोजेक्ट थालिने गर्छौं काम सुरु गर्छौं हैन त्यो बेलामा हाम्रो टाइम पनि बढी लाग्छ एक्जिक्युसन पार्ट भनेको मतलब इम्प्लिमेन्टेसन पार्ट अब एक्सन सुरु भइसक्यो हैन जुन प्रोजेक्ट हो त्यसको एक्टिभिटीज हामीले सुरु गरिसक्यौ हैन कन्स्ट्रक्सन छ भने कन्स्ट्रक्सनको काम हामीले सुरु गर्नु पर्यो त त्यो दौरान हाम्रो बढी प्रोजेक्ट टाइम र बढी हाम्रो के भन्नुस् त रिसोर्सेसहरु के लाग्छ भन्नुस् त बढी लाग्छ ओके ल अब हामी नेक्स्ट क्वेशन तिर जान चाहन्छौं ल हेर्नुस् द प्रोजेक्ट स्ट्रक्चर दैट इज र्याङ्क्ड एज लिस्ट इफेक्टिभ इज सो यहाँ हामीले के भन्छ भने ल वी हैव टु आइडेन्टिफाई व्हिच प्रोजेक्ट स्ट्रक्चर कुन हाम्रो प्रोजेक्ट स्ट्रक्चर जसलाई हामी र्याङ्किङ गर्छ भने र्याङ्किङ गर्दाखेरि केमा आउँछ भने लिस्ट इफेक्टिभमा आउँछ कुन चाहिँ यस्तो प्रोजेक्ट अर्गनाइजेसन हो जसलाई हामी र्याङ्किङ गर्ने हो भने सबभन्दा लिस्ट इफेक्टिभमा आउँछ त्यो भनेको छ र यसको हाम्रो अप्सन दिएको छ फङ्सनल ब्यालेन्स म्याट्रिक्स विक म्याट्रिक्स र स्ट्रङ म्याट्रिक्स ल अब एउटा कुरा के छ भने हाम्रो कुन चाहिँ हैन लिस्ट इफेक्टिभ छ हेर्नुस् ब्यालेन्स म्याट्रिक्स अर्गनाइजेसन त हाम्रो राम्रो हुन्छ किनभने देयर आर टु बसेस ओके हैन देयर आर टु बसेस दे विल हैन म्यानेज द दे विल पुट देयर ओन एक्सपर्टिज फङ्सनल म्यानेजरले पनि आफ्नो फङ्सनल पार्ट गरिरहेको हुन्छ र प्रोजेक्ट म्यानेजरले पनि आफ्नो हैन प्रोजेक्टाइज नलेजलाई युज गरिरहेको हुन्छ तर यो जुन फङ्सनल अर्गनाइजेसन हो यो त हाम्रो क्लासिकल अर्गनाइजेसन हो भेरी भेरी ओल्ड अर्गनाइजेसन हो यसमा सबै काम कसले गर्छ भन्नुस् त फङ्सनल म्यानेजर दे मे नट ह्याभ द स्किल्स टु ह्यान्डल द प्रोजेक्टलाई ह्यान्डल गर्नको लागि तिनीहरूसँग टेक्निकल स्किल्सहरू नहुन पनि सक्छ त्यसैले यदि हामीले आन्सर भन्नु छ भने कुन चाहिँ सबभन्दा कम इफेक्टिभ छ त एकदमै कम इफेक्टिभ भएको कुन चाहिँ अर्गनाइजेसन हो यदि हामीले भन्न चाहन्छौँ भने त यसको आन्सरको लागि तपाईले गेस गर्न सक्नुहुन्छ होला हैन के हुन्छ भन्नुस् यो आन्सरको गेस गर्नु छ भने ओके सो वी थिंक इट इज व्हाट फंक्शनल अर्गनाइजेसन द फंक्शनल अर्गनाइजेसन इज रिगार्डेड द मोस्ट हैन द मोस्ट लेस हैन इट इज द मोस्ट हैन लेस इफेक्टिभ हैन स्ट्रक्चर अफ द अर्गनाइजेसन ल यसरी आज हामीले एमसीक्यू का हामीले पहिलो भिडियो लिएर आएका छौं र तपाईले यदि कमेन्ट बक्समा यदि लेख्नुहुन्छ इफ यु नीड then I will also make the new videos for you and thank you
for watching this video, and we shall meet in the next video. Thank you.